नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, संघीय राजधानी काठमाडौँमा सार्वजनिक शौचालय त छन्, तर त्यही सार्वजनिक शौचालय पनि गतिला छैनन्। यहाँ व्यवस्थित सार्वजनिक शौचालय पनि नभएको यो राजधानीमा विश्वकै 5औं नम्बरको उत्कृष्ट शौचालय छ भन्दा तपाईलाई विश्वास पनि नलाग्ला, किनकि राजधानीको परिचय नै फोहोर, जाम र अस्तव्यस्त नै हो। तर तपाईले विश्वास नगरी सुखै छैन, किनकि यही अस्तव्यस्त राजधानीको स्वयम्भू स्थित बौद्ध मार्गमा अत्याधुनिक र व्यवस्थित शौचालय छ, जुन शौचालय विश्वका उत्कृष्ट शौचालय मध्येको 5औं नम्बरमा छ। विश्वकै उत्कृष्ट 5औं नम्बरको शौचालयको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। जब तपाईँ काठमाडौँ छिर्नुहुन्छ, तपाईको दिमागमा यो लाग्छ कि जाम अनि फोहोर यति मात्र होइन, तपाईलाई शौच लाग्यो भने पनि शौचालय नै भेटिँदैन। यदि भेटियो भने पनि फोहोर र अस्तव्यस्त इत्यादि हैरानी हुने गर्छ। यो काठमाडौँको परिचय जस्तै बनेको छ। तर यही जाम, धुवाँ, धुलो र गतिलो सार्वजनिक शौचालय नभएको काठमाडौँमा विश्वकै उत्कृष्ट शौचालय छ भन्दा तपाईलाई अनौठो पनि लाग्न सक्छ। तर काठमाडौँको स्वयम्भूमा यस्तो शौचालय छ जहाँ तपाईँ पुग्नुभयो भने नयाँ अनुभव हुन सक्छ। हरेक मानिसलाई यो लाग्छ कि राजधानीमा गतिलो सार्वजनिक शौचालय छैनन्। यो आम नागरिकको अनुभव हो, सत्य पनि हो, किनकि राजधानीमा गतिलो सार्वजनिक शौचालय नै छैनन्। शौचालय जस्तो अत्यावश्यक सेवा नहुनु राजधानीको लागि लज्जाको विषय पनि हो। एउटा गतिलो सार्वजनिक शौचालय पनि नभएको राजधानीको स्वयम्वस्थित बुद्ध पार्कमा रहेको सार्वजनिक शौचालयले भने सबैलाई नयाँ अनुभव दिने गरेको छ। एकदमै राम्रो लाग्यो, एकदमै हाइजिन सेनिटेसन छ भित्र पनि हैन, अनि सुविधाहरू सबै कुरो राम्रो नै छ, एकदमै राम्रो छ। यो चाहिँ यहाँ मात्र नभएर चोकचोकमा सबैतिर ठाउँमा हुनुपर्ने शौचालय हो। सुविधा ह्यान्ड ड्रायर पनि रहेछ है, अनि वाटर सप्लाई पनि राम्रो रहेछ, क्लिन रहेछ, अनि साथसाथै हामीले सर्टेन चार्ज तिरे बापत ब्ल्याक टी, मिल्क टी पनि प्रोभाइड हुँदो रहेछ। यहाँ चाहिँ यो अरू सार्वजनिक शौचालय भन्दा धेरै नै बेटर एडभान्स रहेको छ। ह्यान्ड ड्रायरदेखि लिएर यसको वास बेसिनहरू जुन छ अटोमेटिक छ, फुल्ली अरू ठाउँमा दुर्गन्धित हुँदा यहाँ त एकदम इन्भाइरोमेन्ट पनि एकदम क्लिन र दुर्गन्धित चाहिँ छैन। राम्रो छ जे होस्, ओभरअल एकदम राम्रो लाग्यो। सफा सुग्घर पनि छ, एकदम सबै कुरा नियमपूर्वक चलेको छ, एकदम राम्रो लाग्यो। त्यसमा अब हात भयो धोएपछि ड्राई गर्न पनि मिल्ने, अनि अब साबुनहरू युज गर्दा पनि अब त्यो यताउता लाग्ला भने तनाव पनि भएन, अनि अब हात थापेपछि आफै आउने, सबै कुरा राम्रो लाग्यो मलाई। बाहिरको अलिक फोहोर पनि हुन्थ्यो, अनि एक किसिमको दुर्गन्ध पनि आइरहन्थ्यो, देख्नलाई सफा भए पनि, तर त्यस्तो दुर्गन्ध पाएन मैले, त्यही भएर राम्रो लाग्यो बाहिरको भन्दा। यो शौचालय यस्तो डिजाइनमा बनेको छ कि जहाँ दुईतिरबाट हावा सहजै बहेर बाहिर निस्कने खालको क्रस भेन्टिलेसन छ। शौचालयको गन्ध त्यहीबाट बाहिर जान्छ। स्वयम्भूको बुद्ध पार्कमा रहेको यो सार्वजनिक शौचालय करिब 60 लाख रुपैयाँ लागतमा निर्माण भएको हो। यस शौचालयमा मान्छे छिर्ने बित्तिकै बत्ती बल्छ, बाहिर निस्किँदा आफै निप्छ। यहाँ सेन्सर लाइटहरू प्रयोग भएका छन्। दायाँतिर पुरुषका लागि 2वटा र बायाँतिर महिलाका लागि 2वटा शौचालय छन्। सँगै पर्यटक, अशक्त र पाका मान्छेलाई सजिलो हुने शौचालय पनि छ। महिला शौचालय छेउको भित्तामा सेनिटरी प्याड राखिएको भेन्डिङ मेसिन छ। 2 रुपैयाँका 3वटा सिक्का खसाएपछि अर्थात् 6 रुपैयाँमा एउटा प्याड पाइन्छ। प्रयोग भएका प्याड फाल्ने डस्टबिन र ती प्याडलाई बिजुलीबाट जलाउने मेसिन पनि त्यही मुनि राखिएको छ। हात धोएको र सरसफाईको पानी पाइपबाट तल पठाइन्छ। 4-5 पटक फरक फरक ठाउँमा प्रशोधन गरेपछि त्यो पानी शुद्ध भएर माथि पुग्छ। त्यहाँ पनि ढुङ्गा, गिट्टी, बालुवा लगायत प्रक्रियामा फिल्टर गराएर बल्ल ट्याङ्कीमा पठाइन्छ। आकाशी पानी सङ्कलन गर्न शौचालयको छानामा 600 वर्ग फिटको छाना छ।
त्यहाँबाट बग्दै आएको पानी 15,000 लिटरको ट्याङ्कीमा जम्मा हुन्छ। यसैबाट 80% पानीको समस्या समाधान हुन्छ। बाँकी 20% बाहिरी स्रोतबाट जोहो गरिएको छ। शौचालयको दिशा पिसाब बायोडाइजेस्टरमा आउँछ। यसबाट बायोग्यास उत्पादन हुन्छ। त्यही ग्यासबाट महिनाको 2 सिलिन्डर ग्यास उत्पादन भइरहेको छ। त्यसबाट यहाँको खाजा पसलमा चिया, पकौडा, तरकारी लगायत परिकार पाक्छन्। यस शौचालयको निर्माणसँगै सञ्चालनमा यति धेरै उत्कृष्टता छ जहाँ पुगेपछि मानिसहरूले फरक अनुभव गर्छन्। मूलतः शौचालय निर्माणसँगै व्यवस्थापकीय कुशलताले शौचालय विश्वकै 5औं नम्बरको सञ्चालकहरूको अनुभव छ। पक्कै पनि यो एउटा नेपालकै लागि गौरवको विषय हो। सार्वजनिक शौचालय विश्वकै लागि एउटा चुनौती रहेको छ हैन। र अझै पनि के त भनेर भन्दाखेरि तपाईँको शौचालयको अभावमा हैन विभिन्न खालको महामारीहरू हैन हुने गरेको छ। र अब यो नेपालले विशेष गरिकन चाहिँ के भन्दाखेरि खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेपछि सार्वजनिक शौचालय व्यवस्थापनमा निकै नै पछाडि परेको अवस्था र विश्वमै पनि के त भन्दाखेरि सार्वजनिक शौचालयलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ एउटा ठुलो चुनौती रहेको अवस्था थियो। र अब यो जुन एउटा भनौँ न विश्वस्तरीय जुन एउटा प्रतियोगिता थियो त्यो प्रतियोगितामा नेपालको मोडल हैन विशेष गरिकन यसमा 3टा कम्पोनेन्टहरू छ। एउटा यसको संरचना जुन तपाईँले यहाँ अब पाटनढोकामा पनि देख्नुभयो हैन, यसको डिजाइन आधुनिक डिजाइन, यसमा अब सेन्सर को व्यवस्था हैन, प्रयोग मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री। र अर्को भनेको चाहिँ के भन्दाखेरि यो हामीले शौचालयको डिजाइन चाहिँ महिला र पानीलाई केन्द्रबिन्दुमा राखेर गरेका छौँ हैन। र एउटा त महिलाको लागि महिलाद्वारा, र अर्को चाहिँ के भन्दाखेरि यहाँ जुन पानी हामी प्रयोग गर्छौँ त्यसलाई चाहिँ हामी सकेसम्म चाहिँ के त भन्दाखेरि कम पानी प्रयोग हुने खालको चाहिँ व्यवस्था हामीले गरेका छौँ भने। र यहाँ आउने जस्तै फोहोर पानीहरू चाहिँ हामीले ढलमा फाल्दैनौँ। वातावरणीय हिसाबले पनि यो यसमा आउने मानव मलमूत्रहरू जुन छ त्यो मानव मलमूत्रलाई चाहिँ हामीले चाहिँ बायोडाइजेस्टरको माध्यमबाट प्रशोधन गरेर र त्यसबाट आउने अझ बायोग्यासलाई चाहिँ हामीले यहाँ चिया खाजा पकाउनलाई चाहिँ प्रयोग गर्छौँ भनेपछि एउटा चाहिँ वातावरणीय हिसाबले पनि यसबाट आउने मानव मलमूत्र चाहिँ यहीँ व्यवस्थापन हुने भयो। फोहोर पानी पनि पुनः प्रशोधन भएर चाहिँ यो रिसाइक्लिङ हुन्छ र त्यो पानी फेरि फ्लसिङ सिस्टममा युज हुन्छ भने। अर्को चाहिँ के त भने यसको व्यवस्थापकीय पक्षको कुरा गर्नुहुन्छ भने सरसफाइ क्षेत्रमै लागेका महिला दिदीबहिनीहरूले चाहिँ यसको चाहिँ के त भन्दाखेरि व्यवस्थापन गरिराख्नु भएको छ। र त्यसमाथि पनि अझ के भन्दाखेरि यो व्यवस्थापन चाहिँ समावेशी होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बहिरा समुदायबाट चाहिँ बहिरा व्यक्तिलाई नै यो सञ्चालनको लागि हामीले जिम्मा दिएका छौँ। यो अर्थमा यो एउटा कम्प्लिट प्याकेजको रूपमा हैन, एउटा इन्फ्रास्ट्रक्चर, यसको संरचना, यसको व्यवस्थापकीय पक्ष र यसको वातावरण पक्ष, यो तिनटैको एउटा चाहिँ एकदमै राम्रो चाहिँ मोडल भएको हुनाले चाहिँ यसलाई चाहिँ विश्वस्तरीय शौचालयको रूपमा चाहिँ पुरस्कृत गरिएको हो। यहाँ शौचालय गएको पैसा तिर्नु पर्दैन, त्यसको बदलामा तपाईँलाई बायोग्यासबाट पाक्ने 15 रुपैयाँ पर्ने कालो चिया खान आग्रह गरिन्छ। सर्वसाधारण पनि मापदण्ड पुगेको शौचालय र यहाँको व्यवस्थापन देखेर दङ्ग छन्। सर्वसाधारणको सुविधाका लागि सरकारले निःशुल्क शौचालय बनाउनु पर्ने हो, कर्मचारी खटाएर सेवा सुविधा दिनुपर्ने हो। तर काठमाडौँ उपत्यकामा भएकै सार्वजनिक शौचालय पनि व्यवस्थित छैनन्। यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, काठमाडौँ। अस्त व्यस्त राजधानीमा यति व्यवस्थित शौचालय हुनु मुलुककै लागि सुखद सन्देश नै हो। तर यही राजधानीमा सार्वजनिक शौचालयको कन्त बिजोगका दृष्टान्त उत्तिकै छन्। स्मार्ट सिटीको नारा लगाउने महानगरले बौद्ध स्थितको शौचालय जस्तै अन्य स्थानमा निर्माण गर्न नसक्ने पनि होइन, तर स्थानीय सरकारको गैर जिम्मेवारी यतिसम्म छ कि सार्वजनिक शौचालय जस्तो अत्यावश्यक सेवाको पूर्वाधारमा पुरै व्यवस्था छ, जसले गर्दा संघीय राजधानी भएर पनि अस्तव्यस्त फोहोर दुर्गन्धको परिचय बनेको छ काठमाडौँ। काठमाडौँ महानगरभित्र 60वटा सार्वजनिक शौचालय छन्। महानगरले अझै 200वटा सार्वजनिक शौचालय बनाउने घोषणा दोहोर्याउँदै आएको छ। नयाँ बन्ने भनिएका 200 शौचालय कहिले बन्छन् त्यो भन्न त कठिन छ, तर भएका 60 शौचालयको अवस्था पनि कन्तबिजोग छ।
सार्वजनिक शौचालयको नाउँमा महानगरले करोडौं खर्च गरेको पनि छ, तर ती अधिकांश शौचालयको अवस्था भद्रगोल छ। कतै शौचालय सञ्चालनको जिम्मा लिएका ठेकेदारहरूले गोदाम घर समेत बनाएका छन्, जसले सर्वसाधारण शौचालयको प्रयोग गर्नबाट वञ्चित छन्। सरकारले 2076 असारमा मुलुकलाई खुला दिशामुक्त घोषणा गरिसकेको छ। करिब 90% माथि शौचालयको सुविधा भएमा घोषणाको आधारभूत मापदण्ड हो। तर संघीय राजधानीमै शौचालयको अवस्थाको हालत यस्तो छ भने अन्य स्थानको अवस्था कस्तो होला? उपत्यकामा करिब 50 लाख मानिसको बसोबास छ। सरकारी अनुमान अनुसार दैनिक 40 लाख मानिस सडकबाट आउजाउ गर्छन्, तर सार्वजनिक स्थानमा गतिलो शौचालय छैनन्। 40 लाख मानिसको ओहोरदोहोर चल्दै उपत्यकाको काठमाडौँ महानगरमा 60 वटा मात्रै सार्वजनिक शौचालय छन्। लाखौं मानिसको लागि यो शौचालय अपर्याप्त छ नै, त्यसैमा पनि फोहोर उस्तै छ। पानीको चरम अभाव छ, अव्यवस्थित पनि उत्तिकै छ। शौचालयको यो अवस्थाले सर्वसाधारण प्रयोग गर्नै चाहँदैनन्, प्रयोग गर्नै परे नाक खुम्च्याएर पस्छन्। सार्वजनिक शौचालयमा हुने सामान्य मापदण्ड त परेको कुरा भयो, वरपर हिँड्ने सर्वसाधारणलाई पनि यहाँको दुर्गन्धले सकस दिने गरेको छ। मलाई चाहिँ के लाग्छ भने यो हाम्रो जति पनि यो सार्वजनिक शौचालयहरू छ नि, हजुरको यो तपाईँको यो ठाउँमा हुनु पर्यो क्या। जस्तै तपाईँको यो अहिले सुन्दारा न्यू रोड गेटको लागि यो भयो, तपाईँको यात्रु बसहरू तपाईँको यत्रो गाडीहरू लागिरहेको हुन्छ। यहाँबाट तपाईँको पिसाब फेर्नको लागि भनेर यहाँ आउँछ। जस्तै धारामा एउटा टोइलेट चाहियो, सफा गर्ने मान्छे चाहियो, टोइलेट पनि सुधार केन्द्र चाहियो, अलिक सुधार हुनु पर्यो क्या। टोइलेटमा पनि टोइलेटभित्र जाँदा पनि दुर्गन्ध हुनु भएन, तपाईँको राम्रो खालको हुनु पर्यो, बरु स्मार्ट हुनु पर्यो। यसमा चाहिँ अहिले तपाईँको धेरै अहिले टोइलेट पनि धेरै कम छ यो सार्वजनिक टोइलेटहरू होइन, अस्ति भत्काएर होला पनि। अनि कस्तो भने तपाईँको टोइलेटमा अब लेडिजमा पनि मान्छेहरू छिर्दिने, केटा मान्छेहरू छिर्दिने हुन्छ होइन। अनि त्यो एउटा धेरै समस्या चाहिँ त्यही हो, केटीको टोइलेटमा छिर्दिने। अनि तपाईँको अपाङ्ग मैत्री होइन, अब अन्धहरूले पनि गर्न मिल्ने खालको टोइलेट चाहिँ हुनुपर्छ भन्ने हाम्रो हो, तर त्यो चाहिँ छैन। त्यसमा चाहिँ अब सरकारले नै अब के गर्नुपर्छ। धेरै भिडभाड हुने क्षेत्रमा र प्रत्येक 500 मिटरदेखि 1 किलोमिटरमा बालबालिका, वृद्ध महिला तथा अपाङ्ग मैत्री सार्वजनिक शौचालय हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर काठमाडौँ शहर बजारमा सार्वजनिक शौचालय हतपत भेटिँदैनन्। काठमाडौँमा 60 वटा मात्र सार्वजनिक शौचालय छ। त्यसो त महानगरको अध्ययनले 284 वटा शौचालय आवश्यक देखाएको छ, तर त्यसतर्फ महानगर कहिले अग्रसर भएन। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा सार्वजनिक शौचालय निर्माण, सञ्चालन तथा व्यवस्थापन निर्देशिकाको कार्यान्वयनमा ल्याउने उल्लेख छ। अहिले सञ्चालनमा रहेका सार्वजनिक शौचालयहरूको मनोमत सम्भार, स्तरोन्नति गर्ने कार्यको सुरुवात गर्ने पनि भनिएको छ। यसै आर्थिक वर्षभित्र निजी क्षेत्र समेतको सहभागितामा प्रत्येक ओडामा कम्तीमा 2 वटा सार्वजनिक शौचालय ओडा कार्यालय मार्फत निर्माण तथा सञ्चालन गर्ने पनि नीति तथा कार्यक्रम समावेश गरिएका छन्। महानगरपालिकाका अनुसार नयाँ स्मार्ट सार्वजनिक शौचालय बनाउने काम सुरु भइसकेको र पुराना शौचालयलाई पनि व्यवस्थित गर्ने तयारी भइरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र स्मार्ट सार्वजनिक शौचालय होइन नागरिकहरूले खोजिरहेको थियो कि चाहिँ अब विदेशमा चाहिँ के भन्छ भने यो रेस्टरुम भन्छ होइन। अब त्यहाँ गएर अब आनन्द लिएर चाहिँ आफ्नो शौचहरू गर्ने व्यवस्था अब बाहिर देशहरूमा छ। र हाम्रो देशमा चाहिँ के भन्दाखेरि भित्र जानै गाह्रो होइन। कहिले पानीको समस्या, कहिले चाहिँ गन्धको समस्या, कहिले चुकुल नभएको समस्या, याउट समस्याहरू थियो। र हामी आइसकेपछि 74 सालमा हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पहिलो प्राथमिकता भनेको सार्वजनिक शौचालयलाई कसरी व्यवस्था गर्ने भन्ने नै थियो। र सोही अनुसार चाहिँ हामीले अनुगमन गऱ्यौँ, हेऱ्यौँ चाहिँ गरिसकेपछि अब एउटा चाहिँ महानगरभित्र मात्र चाहिँ अब पनि नयाँ यो सार्वजनिक स्मार्ट शौचालय चाहिँ थप चाहिँ 45 वटा जति थप फेरि अर्को आवश्यकता छ भनेर हामीले महसुस गऱ्यौँ। र त्यसपछि महानगरमा पनि त्यो विषयमा व्यापक छलफल भयो। र महानगरको अहिले यो जुन 78-79 को नीति कार्यक्रममा पनि प्रत्येक वडामा 2टा सार्वजनिक शौचालय स्मार्ट शौचालय स्थापना गर्ने भन्ने नीति पनि पास भएको छ। सोही अनुसार महानगरको नीति र महानगरको चाहिँ कार्यक्रम अनुसार चाहिँ हामीले स्वयम्भूबाट चाहिँ एउटा स्मार्ट सार्वजनिक शौचालय चाहिँ शुभारम्भ गऱ्यौँ। र चाहिँ त्यहाँ चाहिँ अब तपाईँले हेर्नुहोला, त्यहाँ चाहिँ महिला मैत्री होइन, अब अपाङ्ग मैत्री होइन, नागरिक मैत्री सबै चाहिँ के भन्दाखेरि अटोमेटिक सिस्टम छ।
ताकि चाहिँ कि कहीँ चाहिँ हातले छुनु पर्दैन। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ अब त्यो खेर गएको चाहिँ दिसा पिसाबले चाहिँ तपाईँको बायोग्यास बन्छ र बायोग्यास अनि चाहिँ त्यहाँ चाहिँ आकाशे पानी सङ्कलन रियुज त्यो चाहिँ पानी फेरि पुनः प्रयोग गर्ने खालको व्यवस्था गरेको छ, ताकि चाहिँ खुसी लाग्छ। अब वर्ल्डमा पनि त्यो चाहिँ प्रतिस्पर्धामा 5औं नम्बरमा स्वयम्भू जो बुद्ध पार्कनिरको टोयलेट परेको छ। र यस्तै किसिमको चाहिँ महानगरभित्र र हामीले त्रिपेश्वर यो 13 वटा चाहिँमा यो बिस्मतीनिर अनि बानेश्वर कलङ्गी लगायत अरू चाहिँ वडाहरूमा पनि बनाउँदै जाने चाहिँ कार्यक्रम रहेको छ। नेपाललाई खुला दिशामुक्त क्षेत्र भनेर घोषणा गरिए तापनि शौचालयप्रति सचेत भएको पाइँदैन। उपलब्ध भएको शौचालय पनि प्रयोग गरिसकेपछि पानी र सरसफाई गर्नुपर्छ भन्ने जनचेतनाको कमी भएको पाइन्छ। यसतर्फ आम नागरिक सचेत हुनै पर्छ। शौचालय निर्माण गर्दा एउटा वडामा कतिवटा राख्ने, जनघनत्व कति छ, मानिसको चाप कति छ, सोही आधारमा दीर्घकालीन योजना बनाएर सार्वजनिक शौचालय निर्माण गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, काठमाडौँ। गरे यहाँ के सम्भव छैन र विडम्बना यहाँ केही भएकै छैन। जे भएको छ त्यो पनि भताभुङ्ग र लथालिङ्ग छ। यसको मूल समस्या भनेको नै दिगो सोच र कुशल व्यवस्थापनको अभाव नै हो। यदि कुशल व्यवस्थापन हुन सक्ने हो भने स्वयम्भूको बौद्ध पार्कमा जस्तै अन्य स्थानमा पनि यस्तै उत्कृष्ट शौचालय सञ्चालन गर्न सकिन्छ भने राम्रो शिक्षा दिएको छ। यसर्थ यही नमुना शौचालयको निर्माण र व्यवस्थापनको सिको सबैले गर्न सक्ने हो भने राजधानीमा मात्रै होइन देशभर यस्ता नमुना योग्य शौचालय बनाउन सकिन्थ्यो कि? हवस् त आजले ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।